नमस्कार, आवर विराटनगर डट नेटको नियमित श्रृङ्खलामा स्वागत छ। म राकेश कर्ण। आज हामी पुनः पनि एक फरक प्रसङ्गमा कुराकानी गर्न तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी विशेष गरी क्यान्सर तथा रगत रोग सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यस विषयमा आज कुराकानी गर्न हामीसँग उपस्थित हुनुहुन्छ मोरङको बुढीगङ्गा स्थित विराट मेडिकल कलेज एन्ड टिचिङ अस्पतालका क्यान्सर तथा रगत रोग विशेषज्ञ डाक्टर सुलभ सापकोटाज्यू। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई। नमस्ते। आराम हुनुहुन्छ? आरामै छ। कस्तो चलिरहेको छ दिनचर्या अहिले? दिनचर्याहरू राम्रै चलिरहेछ। विराटनगरमा अहिले गर्मी धेरै छ र बेला बेलामा पानी परिरहेछ, ठिकै छ। बिरामीको उपचारमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ? बिरामीको उपचारमा चाहिँ अहिले हामी भर्खर सुरुवात फेजमा छौँ। बिस्तारै बढ्दै रहेछन् बिरामीहरू, बढ्दै हुनुहुन्छ र तर अहिले मौसम अनुकूल चाहिँ बिरामीको चापहरू बिस्तारै बढ्दैछ। हामीले रगत रोगको क्यान्सर सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहँदा चाहिँ तपाईँ स्वयं पनि त्यसको परामर्श, जाँच तथा उपचारमा संलग्न रहनुभएको छ। यो चाहिँ क्यान्सर रोग, त्यो पनि विशेष गरी रगतको, यो कसरी लाग्दो रहेछ त्यहाँदेखि सुरुवात गरौँ सर। पहिले त म यो भन्न चाहन्छु कि म चाहिँ क्यान्सर बाहेक रगत रोगको पनि विशेषज्ञ हुँ र यसमा चाहिँ रगत रोग भन्नाले चाहिँ सम्पूर्ण रगत रोग पर्दछ, खालि क्यान्सर मात्रै पर्दैन होइन। रगत चाहिँ विभिन्न कुराहरूले बनेको हुन्छ, जस्तो कि रक्त कोशिका हुन्छ जसमा रातो रगत रेड ब्लड सेल भनिन्छ, सेतो रगत व्हाइट ब्लड सेल प्लेटलेट्स, र त्योदेखि बाहेक चाहिँ रगतमा चाहिँ र प्रोटिनहरू हुन्छ र एन्टिबडीहरू हुन्छ होइन। र यो सम्पूर्ण जुन यो तत्त्वहरू छ यिनीहरूले चाहिँ गर्ने रोगलाई चाहिँ हामीले रगत रोग भनिन्छौँ होइन। र यसमध्ये चाहिँ क्यान्सर चाहिँ एउटा त्यसमध्येको एउटा पार्ट मात्रै हो होइन, एउटा अलग छुट्टै डिजिज हो। तर यसमा चाहिँ अरू अरू रोगहरू पनि छ जसमा रगत रोगहरू छ, जस्तो कि रगत यदि रातो रगत कम भयो भने हामीले चाहिँ रक्त अल्पता नेपालीमा जुन भन्ने गर्छौँ होइन, त्यो चाहिँ एनेमिया भयो। अब डब्लुबिसीहरू चाहिँ कम हुने या ज्यादा हुने पनि हुनसक्छ, प्लेटलेटहरू कम हुने हुनसक्छ जसलाई चाहिँ हामीले आइटिपीहरू भन्छौँ, र केही ब्लिडिङ गर्ने डिजिजहरू छ, ब्लिडिङ डिसअर्डरहरू छ, र रगतकोमा हुने क्लटिङ गर्ने प्रोटिनहरूको कमी भयो भने चाहिँ कोआगुलेसन डिजिजहरू हुनसक्छ, र केही फ्यामिलीमा रन गर्ने डिजिजहरू पनि छ जस्तो कि हेमोफिलियाहरू छ, अनि सिकल सेलहरू छ, प्लास्टिक एनिमियाहरू छ। र त्योमध्ये बाहेक चाहिँ रगत क्यान्सर एउटा छुट्टै पनि रोग छ जुन चाहिँ अब क्यान्सर विभागले पनि हेर्छ र रगत रोगले पनि हेर्ने गर्दछ होइन। र रगत क्यान्सर भनेर चाहिँ यसमा चाहिँ हामीले अब ब्लड सम्बन्धीमा चाहिँ ल्युकेमिया भन्ने छ र लिम्फोमा भन्ने छ गिल्टी सम्बन्धी, र एउटा चाहिँ प्लाज्मा सेलको छुट्टै मल्टिपल माइलोमा भन्ने पनि छ जुन रगत रोगको रगत क्यान्सरभित्र नै पर्दछ। त्यही भएर मैले यहाँ सामान्य भन्नुपर्दा चाहिँ खालि रगत क्यान्सर मात्रै नभनेर हामीले चाहिँ रगत रोग सम्पूर्णको नै उपचार गरिरहेछौँ अहिले होइन, र यसलाई हामीले बिस्तारै अहिले बढाउँदै गएको छौँ। तर अहिले सम्पूर्ण जनचेतना अलि थाहा नभएको हुनाले होला, मानिसहरूलाई थाहा छैन कि हामीले चाहिँ उपचारहरू गरिरहेछौँ भनेर। तर सबैलाई चाहिँ प्रायः यसो क्यान्सरको मात्रै डाक्टर हो भन्ने चिन्ने गर्दछ हुनुहुन्छ होइन मलाई, तर मैले प्रायः क्यान्सरभन्दा पनि रगत रोगमा चाहिँ हामीले यो फोकस गर्न खोजे हो। ठिक छ। जस्तो यो रगत रोग विभिन्न कारणले लाग्ने र रगत को समस्या भइसकेपछि चाहिँ अरू पनि विभिन्न समस्याहरू हुने एउटा समस्या छ, त्यो एउटा पक्ष भयो। अर्को चाहिँ हामीले अब क्यान्सर सम्बन्धी विषयवस्तुमै केन्द्रित कुराकानी गरिरहँदा चाहिँ यो चाहिँ रगत सम्बन्धी क्यान्सर चाहिँ के कारणले हुँदो रहेछ? रगत सम्बन्धी क्यान्सर होस् या अरू जेनरल अरू पनि कुनै क्यान्सर होस् होइन, त्यसका मुख्य कारणहरू चाहिँ प्रायः कमनै हुन्छन्। जस्तै एउटा चाहिँ अब जेनेटिक या फ्यामिलीमा रन गर्ने क्यान्सर हुनसक्छ, त्यो बाहेक सेकेन्डमा आएर जस्तो हामीले अब खानपानहरूमा गर्दाखेरि होइन, न्युट्रिसनल वा डाइटहरूले गर्दाखेरि हुनसक्छ। त्यस्तोमा गएर चाहिँ अब हाम्रो जुन पोल्युसनहरू बढिरहेछ होइन, चाहे इन्भाइरोमेन्टल पोल्युसनहरूले गर्दा होला या कुनै मानिसहरू चाहिँ अब अकुपेसनल हेजार्डले गर्दा पनि हुनसक्छ, जस्तो कि लामो समयसम्म कोही फ्याक्ट्रीहरूमा काम गर्नुहुन्छ, रबर फ्याक्ट्रीहरूमा या पेट्रोलियम प्रडक्टहरूमा या कुनै केमिकलहरू फ्याक्ट्रीहरूमा छ भने तिनीहरूको लङ टर्म बेन्जिनहरूको एक्सपोजरले गर्दा पनि क्यान्सर हुनसक्दछ, जसमा चाहिँ प्रायः ब्लड क्यान्सरहरू नै कमन हुने गर्दछ होइन। र त्योदेखि बाहेक अरू कारणहरूमा चाहिँ अब विभिन्न थुप्रो कारणहरू छन् होइन, जस्तो अब कसैलाई चाहिँ अब किमोथेरापी नै गरिरहेछ भने लङ टर्ममा गएर त्यसले गर्दाखेरि अर्को कुनै क्यान्सर हुने सम्भावना हुन्छ, कसैलाई रेडिएसनहरू धेरै भएको छ भने रेडिएसन हेजार्डले गर्दाखेरि पनि क्यान्सर हुने सम्भावना छ। र हाम्रो अब एग्रिकल्चर सेक्टरमा चाहिँ हामीले अब फार्महरूले जुन पेस्टिसाइड्सहरू युज गर्नुहुन्छ त्योले पनि लङ टर्ममा त्यसले जुन खाद्य पदार्थमा आएको हुन्छ होइन, त्यो फुड एडल्ट्रेसन जस्तोले त्यसले गर्दाखेरि पनि क्यान्सर हुने सम्भावना चाहिँ बढ्दै जान्छ। तर यो सबै चाहिँ एउटा रिस्क फ्याक्टरहरू हो होइन, र अब आफ्नो डेली जुन मान्छेहरूको आफ्नो हेबिट्सहरू छ, जस्तो स्मोकिङ गर्नेहरू छ, अल्कोहलहरू छ या टोब्याकोस होइन,
त्यस्तोहरू छ मध्यपान धुम्रपान र मध्यपान तिनीहरूले पनि चाहिँ क्यान्सरहरूको चाहिँ स्पेसिफिक अर्गन वाइज चाहिँ त्यसको रिस्क फ्याक्टर बनाउँछ तर यो सबै चाहिँ रिस्क फ्याक्टरमा पर्दछ नि शरीरको कुनै अङ्गमा क्यान्सर छ र त्यो त्यसले गर्दा चाहिँ रगतको क्यान्सर भयो भन्ने जस्तो पनि हुन्छ प्रायः त्यो चाहिँ नहुनसक्छ है कसै कसैलाई मात्रै त्यस्तो ड्युअल म्यालिग्नेन्सी भन्नाले दुईवटा क्यान्सर एकैपल्ट हुने भन्ने हुन्छ होइन तर त्यो चाहिँ अलि रेयरै हुन्छ 2% भन्दा पनि कम चान्स छ कुनै एउटा व्यक्तिलाई चाहिँ एकैचोटि दुईवटा क्यान्सर होला होइन जस्तो कि सलिड अर्गन क्यान्सर भयो र त्यो सँगसँगै ब्लड क्यान्सर भयो भनेर होइन भने प्रायः सलिड अर्गन क्यान्सर भएको छ भने चाहिँ उहाँलाई ट्रिटमेन्ट लिइसकेको छ र लङ टर्ममा किमोथेरापी गरिसक्नु भएको छ भने मेबी 5 years या 10 years पछाडि चाहिँ उहाँहरूलाई ब्लड क्यान्सर हुने सम्भावना चाहिँ हुन्छ त्यो पनि लेस देन 1% जति छ है र सँगसँगै कसैलाई ब्लड क्यान्सर भएर पछि सलिड अर्गन क्यान्सर हुने सम्भावना अझै रेयरै छ किनभने ब्लड क्यान्सरबाट चाहिँ बच्चनलाई नै पहिले सुरुमा गाह्रो हुनसक्दछ होइन तर नहुने भन्ने चाहिँ छैन सम्भव हुनसक्छ अलिअलि त्यसपछि उपचारको क्रममा चाहिँ रगत फेर्नुपर्ने पनि हुन्छ त्यो रगत कस्तो अवस्थामा हुन्छ रगतको क्यान्सर छ भने चाहिँ प्राय त्यो सन्दर्भमा चाहिँ सुरुमा औषधिहरू गरेर होइन किमोथेरापी गरेर त्यसलाई पहिले नर्मल पार्नुपर्छ निर्मूल गर्नुपर्छ र अनि पछि गएर यदि ट्रान्सप्लान्ट गर्नु पऱ्यो रगत चाहिँ फेर्नु पऱ्यो भने चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट भनिन्छ होइन त्यो चाहिँ केही क्यान्सरहरूमा हुन्छ जस्तो कि मल्टिपल मायलोमा भन्ने छ है एउटा र अर्को चाहिँ अब ल्युकेमियाहरूमा चाहिँ एएमएलहरू भन्ने छ यो मल्टिपल मायलोमामा चाहिँ प्राय आफ्नै रगतको चाहिँ रक्त कोशिका लिएर त्यसैलाई स्टोर गरिन्छ र पछि त्यसैलाई चाहिँ फेरि ट्रान्सप्लान्टमा युज गरिन्छ जसलाई चाहिँ अटोलोगस ट्रान्सप्लान्ट भनिन्छ आफ्नै रगतलाई लिएर आफैलाई युज गर्ने अर्को चाहिँ अब एएमएलहरू छ अरू ल्युकेमियाहरू छ जसमा चाहिँ अरू मान्छेको प्रायः जस्तो चाहिँ दाजुभाइ वा दिदीबहिनीहरूको जोसँग चाहिँ म्याचिङ गराइन्छ होइन एचएलए म्याचिङ भन्छ 6x6 र नयाँमा चाहिँ अहिले 10x10 म्याचिङ पनि भन्छ र त्यो म्याचिङ गराएर चाहिँ ट्रान्सप्लान्ट पनि गर्ने गरिन्छ जसलाई चाहिँ एलोजेनिक ट्रान्सप्लान्ट भनिन्छ जुन चाहिँ फरक भयो अरू मान्छेबाट लिएको प्रायः चाहिँ आफ्नो सिब्लिङ्सहरूबाट लिएको हो होइन जुन चाहिँ अलि जटिल या कम्प्लिकेटेड हुन्छ त्यो सुविधा अहिले मैले भन्नुपर्दा चाहिँ अहिले नेपालको सन्दर्भमा हाम्रो सायद सिभिल हस्पिटलमा मात्रै उपलब्ध छ र बाँकी भागहरूमा चाहिँ अब अहिले डेभलपिङ फेजमै छ होइन अब विराट मेडिकलमा आउनसक्छ नियर फ्युचरमा त्यो पनि आउँछ होला जस्तो अहिलेको जीवनशैली खानपान रहनसहनलाई हेर्ने हो भने चाहिँ हामी चाहिँ रगत सम्बन्धी क्यान्सरको कतिको जोखिममा छौँ अघि भनिहालेँ मैले होइन यो रिस्क फ्याक्टरहरू हो सबै होइन त्यो रिस्क फ्याक्टरमा चाहिँ अब खानपानहरूमा ध्यान नदिने होइन अब हेल्दी डाइटहरू नखाने वा एक्सर्साइजहरू नगर्ने रेगुलर जे छ त्यो बाहेकको यदि हेबिचुअल जस्तो स्मोकिङहरू अल्कोहलहरू या अब चिविङ होइन टोब्याको चिविङहरू गऱ्यो भने त्यसले गर्दाखेरि चाहिँ हेजार्ड्स चाहिँ बढाउँदै जान्छ होइन यिनीहरूले रिस्क फ्याक्टरले चाहिँ लिँदै जान्छ र भविष्यमा गएर चाहिँ रगत सम्बन्धी रोग या रगतको क्यान्सर हुनसक्छ अब यसको उपचार पद्धतिको कुरा गर्ने भने चाहिँ हाम्रो विराट मेडिकल कलेजमा चाहिँ कसरी उपचार भइरहेको छ सम्भव छ छैन के छ अहिले अवस्था अहिले चाहिँ अब विराट मेडिकल कलेजमा चाहिँ हामीले रगत रोगमा चाहिँ अब दुईवटा छ होइन एउटा बिनाइन रगत रोग जस्तो कि अब एनेमियाहरू भयो होइन वा आइटिपीहरू जुन चाहिँ प्लेटलेटहरू कम भएको छ त्यसको चाहिँ हामीले अब सम्पूर्ण इलाजहरू गरिरहेछौँ जसमा चाहिँ औषधि मात्रै युज गरेर ट्रिटमेन्ट गर्नलाई सफल गर्न सकिन्छ त्यो चाहिँ भइरहेको छ होइन र ब्लड क्यान्सरमा पनि जसलाई चाहिँ किमोथेरापीहरू टार्गेटेड थेरापी इम्युनोथेरापी जसले चाहिँ पुरै निको पार्न सक्छ त्यसलाई पनि हामीले गरिरहेछौँ र लास्टमा आएर जुन बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने जुन छ लास्टमा चाहिँ जुन स्पेसली मल्टिपल मायलोमाहरूलाई या ल्युकेमिया एएमएलहरूलाई चाहिन्छ त्यो चाहिँ हामीसँग अहिले सुविधा उपलब्ध छैन र त्यसलाई चाहिँ हामीले प्रायः जस्तो चाहिँ रेफर गर्ने गर्दछौँ जस्तो यसमा क्यान्सर रोगको उपचारमा एउटा किमोथेरापी भन्नुभयो हजुर अरू के उपचार पद्धतिहरू हुन्छ क्यान्सरमा चाहिँ प्रायः जसो होइन 4-5 पद्धति छ सबैभन्दा सुरुमा र त्यो चाहिँ सर्जरी भयो होइन अपरेसन गरेर निकालेर फाल्ने भयो है त्यसबाहेकको चाहिँ अनि औषधि गर्ने जसलाई चाहिँ हामी किमोथेरापी भन्छौँ अनि सेकाइ गर्ने जसलाई चाहिँ हामी रेडिएसन या रेडियोथेरापी भन्छौँ र त्योदेखि बाहेक अरू जस्तो इम्युनोथेरापीहरू छ होइन हर्मोनल थेरापीहरू छ टार्गेटेड थेरापीहरू जुन चाहिँ ट्याब्लेटहरू वा इन्जेक्सनहरू फर्ममा छ त्यो सबै सुविधाहरू चाहिँ अहिलेलाई हामीले यहीँ उपलब्ध छ एउटा रेडिएसन मेसिन चाहिँ जुन अब निकट भविष्य 2-4 आउँछ होला त्यो आएपछि चाहिँ हामी एउटा कम्प्रिहेन्सिभ क्यान्सर सेन्टरकै रूपमा हामी परिणत हुन्छौँ होला जस्तो यो रोग लागिसकेपछि चाहिँ शरीरमा देखिने लक्षणहरू चाहिँ के हुन् अब क्यान्सरमा चाहिँ प्रायः अब हामीले अब अर्गन सलिड अर्गन क्यान्सर भनेको छ भने चाहिँ त्यो अर्गन सम्बन्धी नै लक्षणहरू देखिन्छ होइन जस्तो अब लङको क्यान्सर छ भने अब त्यो पेसेन्टलाई लामो समयदेखि खोकी लाग्ने होइन अनि खोक्दाखेरि रगत आउने ज्वरो आउने छाती दुख्ने हुनसक्छ र यता ब्लड क्यान्सरको सन्दर्भमा यदि ब्लड क्यान्सर छ भने चाहिँ लामो समयदेखि 1-2 ज्वरो आउने होइन शरीर चाहिँ शिथिल भएर जाने कमजोरी हुँदै जाने होइन अनि रक्त अल्पता हुने उनीहरू चाहिँ पेल हुन्छन् एनेमिक हुन्छन् होइन सास फेर्न गाह्रो हुने श्वासो आउने या दम बढ्दै जाने अनि हेर्दाखेरि चाहिँ एकदमै विक भएको हुन्छ होइन र उहाँहरूको ब्लड टेस्टहरू गऱ्यो भने चाहिँ
रिपोर्ट चाहिँ गडबड आउँछ हैन त्यही भएर जस्तो यहाँ उपचार गरिरहँदा चाहिँ हजुरले चाहिँ त्यो रोग पहिचान भएर बिरामीहरू कति कमाउँछन् र हाम्रो प्राय क्यान्सरमा प्राय त्यस्तो नै हुन्छ हैन अघि नै हामीलाई डाइरेक्ट डिपार्टमेन्टमा अन्कोलोजी डिपार्टमेन्ट र हेमाटोलोजी डिपार्टमेन्टमा चाहिँ पेशेंटहरू प्राय कम आउनुहुन्छ प्राय यो चाहिँ सब स्पेशलिटीमा परेको हुनाले रेफर भएको पेशेंटहरू नै आउनुहुन्छ प्राय मेडिसिन या सर्जरी या गाइने पीडियाट्रिक या अरु मेजर सब्जेक्टहरुमा चाहिँ डाक्टर साहबहरुले हेरेर जब उहाँहरुलाई त्यसको शंका लाग्छ हैन या डायग्नोसिस गर्नुहुन्छ त्यसपछि मात्रै उहाँहरुले चाहिँ हामीलाई रेफर गर्नुहुन्छ प्राय जस्तो डाइरेक्ट भने चाहिँ प्राय कमै आउनुहुन्छ सचेतनाको अभावमा चाहिँ मलाई क्यान्सर रोग छ भन्ने कुरा पनि थाहा नभएको हुन सक्छ हैन त्यो त्यस्ता बिरामीहरू अस्पतालमा आउँदाखेरि अन्य अन्य उपचारमा पनि आउनुहुन्छ त्यस्ता बिरामीहरूलाई पनि शंका लाग्दा चाहिँ अस्पतालबाट चाहिँ त्यो चेक जाँच हुन्छ हजुर हजुर प्राय किनभने प्राय जसो बिरामीले अब मलाई कोही पनि मान्छेले आफूलाई मलाई नै सुरुमा क्यान्सर भयो होला भनेर सोच्दैन हैन किनभने क्यान्सर भनेको एउटा घातक रोग हो ठुलो रोग हो हैन प्राय कसैले पनि त्यसरी ह्युमन फिजियोलोजी या साइकोलोजी नै लियो भने पनि आफूलाई यत्रो ठुलो रोग भयो भनेर कसैले पनि सोच्नुहुन्न हैन त्यही भएर प्राय जसो उहाँहरूको आफ्नो ट्रिटिङ डक्टर जो हुनुहुन्छ उहाँ चाहिँ नै ट्रिटमेन्ट लिइरहनुहुन्छ प्राय जसो चाहिँ फिजिसियन नै हुनुहुन्छ र फिजिसियनहरूले हेर्नुहुन्छ र अब चेकहरू गर्नुहुन्छ टेस्टहरू गर्नुहुन्छ र जहाँ उहाँहरूलाई सस्पिसियस लाग्यो या बायोप्सीहरूमा कहीँ प्रुभेन भयो भने उहाँहरूले चाहिँ ल तपाईँलाई अब क्यान्सर भएको छ भनेर अनि बल्ल क्यान्सरको डाक्टर साहबलाई भेट्नुहोस् भनेर चाहिँ रेफर गर्नुहुन्छ प्रायः त्यही चलन छ अहिलेसम्मलाई होइन मेरो एउटा अर्को प्रश्न चाहिँ सरकारले चाहिँ क्यान्सर पीडितहरूको उपचारको लागि केही सहुलियत दिइरहेको छ हजुर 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 त्यो चाहिँ कतिको पर्याप्त छ त्यो चाहिँ निकै पर्याप्त त नभनौँ होला होइन किनभने उहाँले सरकारले दिनुभएको चाहिँ अहिले 1,00,000 रुपियाँ छ है र त्यो दिन बाहेक बिमाबाट पनि 1,00,000 रुपियाँ छ 2,00,000 रुपियाँ जति छ केही हदसम्म चाहिँ निकै सहयोग पुर्याएको छ होइन तर पर्याप्त भन्नलाई चाहिँ गाह्रै हुन्छ किनभने कुनै पनि अब क्यान्सर लागेछ भने अपरेसन गर्नु पऱ्यो भने नै हुनसक्छ 50,000 देखि 1,00,000 रुपियाँ खर्च होला होइन अनि रेडिएसन गर्नु पऱ्यो भने पनि फेरि मिनिमम 50,000 देखि माथि नै हुनसक्छ त्यो खर्च र त्यस पछाडि किमोथेरापीको आफ्नै फेरि खर्च छ होइन त्यसमा पनि 50,000 हुनसक्छ या त्योभन्दा माथि पनि हुनसक्छ त्यही भएर पुरै पर्याप्त त छ नभनौँ होला तर सहयोग चाहिँ पुऱ्याएको छ होइन केही सहयोग धेरै नै सहयोग अब चाहिँ के गर्दा चाहिँ बिरामीहरूलाई अलिकति अझै सहज हुन्थ्यो जस्तो लाग्छ सर मेरो विचारमा चाहिँ इन्सुरेन्स जुन इन्सुरेन्सको जुन रकम छ है र नेपाल सरकारको जुन रकम छ त्यसलाई चाहिँ अलि बढाउनुपर्छ होला चाहे त्यो क्यान्सरमा मात्रै होइन कुनै पनि नन कम्युनिकेबल क्रोनिक डिजिजहरू छ भने सबैमा चाहिँ बढाएर कमसेकम 5,00,000 रुपियाँ जति गरिदिन पाए दुइटै मिलाएर या अलग अलग नै होइन त्यो गरिदियो भने चाहिँ धेरै नै राहत हुन्छ होला बिरामीहरूलाई ओके अन्तिममा हामीले छुटाएका अथवा तपाईँलाई भन्न चाहनुभएको केही कुराहरूसँग राखिदिनुहोस् न यस विराट मेडिकल कलेजमा हामीले क्यान्सर तथा रगत रोग विभाग खोलेको चाहिँ 3 वर्ष भइसकेको छ र यसमा हामीले क्यान्सर र रगत रोगको धेरै नै बिरामीहरूलाई उपचार गरिरहेछौँ र मोटामोटी हामी चाहिँ हाम्रो रोगलाई हेर्ने हो भने चाहिँ हामीसँग चाहिँ प्रायः चाहिँ 20-30% मात्रै चाहिँ अर्ली फेजमा आउनुहुन्छ होइन प्रायः 60-70% चाहिँ एडभान्स फेजमै आउनुहुन्छ होइन दुइटै रोगमा र एडभान्स फेजमा आउनुभएको हुनाले चाहिँ हामीलाई उपचार गर्नलाई निकै गाह्रो हुन्छ र जटिल हुन्छ र यसले गर्दाखेरि चाहिँ लामो समयसम्म प्रोग्नोसिस पनि त्यति राम्रो हुँदैन होइन र 20-30%लाई चाहिँ हामीले यदि योलाई बढाएर हामीले 60-70%सम्म निकट फ्युचरमा गर्न पायो भने चाहिँ उपचारलाई पनि सहज हुन्छ होइन पेसेन्टको प्रोग्नोसिस पनि राम्रो हुन्छ होइन निको हुने सम्भावना त धेरै नै हुन्छ र यो दिन बाहेक चाहिँ कम खर्चिलो पनि हुन्छ होइन र यो खर्चको जुन फाइनेन्सियल जुन भार हुन्छ चाहे त्यो राज्यलाई होस् या हाम्रो बिरामी आपक्ष आफैलाई होस् त्यो चाहिँ निकै नै कम हुन जान्दछ त्यही भएर अब त्यसलाई गर्नलाई चाहिँ अब चाहे त्यो जनचेतनाको बढाउने हो होइन त्यसलाई या प्रचार प्रसार गर्ने हो या गभर्मेन्ट लेभलमा चाहिँ अब यसको स्क्रिनिङ प्रोग्रामलाई अझै स्ट्रङ बनाएर लाने हो त्यो एज स्पेसिफिक गरेर या सेक्सुअल स्पेसिफिक होइन मेल र फिमेललाई छुट्याएर त्यसरी होस् या बच्चाहरूको लागि भनेर छुट्टै गरेर होस् या कुनै एग्रिकल्चर फार्मरहरूको लागि छुट्टै प्याकेज होस् या अकुपेसनल हेजार्डको लागि चाहिँ अब कुनै पनि फ्याक्ट्रीहरूमा काम गर्नेहरूको उहाँहरूकोलाई चाहिँ लक्षित गरेर होस् त्यसलाई चाहिँ स्पेसिफिक गरेर अझै धेरै स्क्रिनिङ प्याकेजेसहरू ल्याएर र रेगुलर टाइमिङमा गर्न सक्यो भने चाहिँ देशको लागि नै आर्थिक भार पनि कम हुन जान्छ होला हजुर समय समाजका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू